दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकको राजनीति एकातर्फ, राजनीतिक दलहरूको गतिविधि अर्कोतर्फ। मुलुकले समष्टिगतमा यति बेला राजनीतिक निकास खोजिरहेको देखिन्छ, तर राजनीतिक दलहरू आन्तरिक व्यवस्थापनमा अल्लमल्लमा परेको देखिन्छ। के सत्तारूढ के प्रतिपक्ष सबै दलहरूलाई आन्तरिक व्यवस्थापन गर्न हम्मे परिरहेको देखिन्छ। सरकार, संसद र न्यायालय तीनटै प्रश्नको घेराभित्र उभिँदा पनि राजनीतिक दलहरू चिक्क बोल्न तयार छैनन्। राजनीतिक दलहरूले नै मुलुकलाई राजनीतिक निकास दिने र दिनुपर्ने दायित्व रहेको देखिन्छ, तर दायित्व बोध नगरेपछि कसको के नै लाग्छ र? सत्तारूढ दल आफ्नै तालमा, प्रमुख प्रतिपक्षी दल आफ्नै तालमा। मुलुक भगवान भरोसे चलिरहेको छ। न्यायालयभित्र बारको आन्दोलन अब वार हुन थालेको छ, तर पनि सत्तारूढ दल र सत्ता गठबन्धनका नेताहरू बैठकमा बस्दा होइन अहिले न्यायालयको विवादको विषयमा बोल्नुहुन्न है, बेलै भएको छैन भनेर तर्कना पेश गरेर न्यायालयलाई राजनीतिकरणको दिशामा झोसेर अहिले साक्षी किनारा बसेर आगो ताप्ने काम राजनीतिक दलहरूबाट भइरहेको छ। नदीमा बाढी आउँदा, टोलमा डढेलो लाग्दा केवल एकजनाको घर मात्रै डढाउँदैन, पुरै बस्ती नै डढाउने हामीले बुझेका छौँ। यो डढेलोले पुरै बस्ती सखाप नहोस् त्यतातिर राजनीतिक दलहरू सचेत हुनु जरुरी छ। राजनीतिक दलहरू कतातिर व्यस्त छन्, केमा मस्त छन्, हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता केन्द्रीय सदस्य गोविन्द नेपाली। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। गोविन्दजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मैले भूमिका बाँधे, मैले गलत भने केही मलाई भन्नुहोस् त। ठिक छ, म सुनिरहेको छु। दलहरू केमा व्यस्त छन्? म प्रतिपक्षी दलकै कुरा गर्ने हो भने नेकपा एमाले सरकारबाट हटेपछि यो मुलुकको पछिल्लो निर्वाचनपछि सबैभन्दा बढी जनमत प्राप्त गरेको पार्टी, सबैभन्दा बढी दायित्व बोध गर्नुपर्ने पार्टी, समय परिस्थितिले अहिले प्रतिपक्षमा पुर्याइदिँदा केमा व्यस्त छन्? के कुराले चाहिँ नेकपा एमालेलाई अहिले चाहिँ बढी व्यस्त राखेको स्थिति छ? यस्तो छ, अब हामीले जनताको म्यान्डेट नेकपा एमालेमाथि हो र जनताले नेकपा एमालेलाई र केपी ओलीको नेतृत्वमा 5 वर्ष सरकार चलाउनको लागि र विकास र समृद्धिको दिशातर्फ मुलुकलाई लग्नको लागि जनताले म्यान्डेट दिएका हुन्। तर विशेष परिस्थिति जुन हिसाबले नेकपा एमाले सरकारलाई परमादेशको एउटा आदेशमा प्रतिपक्षमा पुर्याउने काम भयो, त्यसको जवाफ त अहिले सत्तामा रहेका दलहरूले दिनुपर्छ। लोकतन्त्रमा जनताको अभिमत भन्दा, जनताको म्यान्डेट भन्दा बाहिर गएर जसरी सरकार बनाइएको छ त्यसको जवाफ उनीहरूले दिनुपर्छ। नेकपा एमालेको सवालमा हामी अहिले विधानत हामीले 9 राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ र बिचमा नेकपाको एकाता एकीकरणको प्रक्रियाको बिचको समयलाई हामी शून्य समय मान्दा हामीले एउटा समय सीमाभित्र राष्ट्रिय महाधिवेशन गर्नुपर्छ र हामी अहिले 10औं राष्ट्रिय महाधिवेशनको तयारीमा जुटिरहेका छौँ। नेकपा एमालेको लागि अहिले 10औं महाधिवेशन प्राथमिकताका विषय भए राष्ट्रियको सामु देखिएका जल्दाबल्दा समस्याहरू खासै प्राथमिकताका विषय होइनन्। त्यसो भए त्यस्तो होइन, हामी प्रतिपक्षमा छौँ तर फेरि पनि देशको ठुलो दल नेकपा एमाले हो। त्यो राष्ट्रिय समस्याबाट हामी पन्छिएका छैनौँ। तर यसको मतलब के हो भने हामी त्यो जिम्मेवारीबाट पन्छिन खोजेको होइन। हामी अत्यन्त सचेतनपूर्वक हामी
जो गठबन्धन अहिले सरकारमा गएको छन्, जसले हामी सरकार चलाउँछौँ भनिरहेका छन् र जसलाई कमरेड प्रचण्ड महादेव नेपालहरूले पनि विश्वास गरेका छन्, त्यो एउटा फरक विषय हुन सक्छ। हामी सचेतनपूर्वक हेरिरहेका छौँ र सबै गतिविधि अघि हजुरले जुन एउटा पृष्ठभूमि बताउनु भयो ती सबै गतिविधि हेरिरहेका छौँ। जसरी एउटा न्यायालयलाई एउटा विवादमा ल्याउने काम गरियो गठबन्धनबाट, केपी ओली नेतृत्वको सरकार हटाउनको लागि जनादेशका विरुद्धमा परमादेशलाई प्रयोग गर्ने जुन खालको एउटा संस्कारको सुरुवात गरियो, त्यसको जिम्मा त उहाँले दिनु पर्यो नि। अहिले जे भइरहेका छन् त्यसको जिम्मा त हामीले दिने हो र? त्यसको जिम्मा त अहिले वर्तमान सरकारका गठबन्धनका दलहरूले दिनु पर्यो। शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपालले दिनु पर्यो। त्यो हामी हेरिरहेका छौँ। तपाईहरू हेरिराख्नु भएको छ, हेरेर चाहिँ ताली बजाएर के छ रमाइलो गरिराख्नु विकल्प छ? यो रमाइलो गरी उहाँहरूले गाई यात्रा सुरु गर्ने, राजनीतिमा एउटा सरकार संस्कारको कुरा नि हुन्छ होला नि, राजनीतिमा जनताको म्यान्डेटको कुरा पनि हुन्छ होला नि, जनताको जनादेशको कुरा नि हुन्छ होला नि। अहिले पनि प्रतिपक्ष भएको नेकपा एमाले संसदको सबैभन्दा ठुलो दल हो। धेरै खालका पात्र प्रवृत्तिहरू मिलाएर बहुमत पुर्याउनु भयो, अदालतलाई प्रयोग गर्नुभयो, तर पनि नेकपा एमाले अहिले पनि जनताको म्यान्डेट प्राप्त भएको सबैभन्दा ठुलो दल हो। त्यसले हामी जिम्मेवारीबाट मुक्त हुन खोजेको होइन, तर जिम्मा लिनेहरूले जुन हिसाबले जिम्मा लिए, जुन तरिकाबाट जिम्मा लिए, त्यसको जवाब त तिनले दिनु पर्यो नि त। अदालतभित्र जे भइरहेको त्यसको जवाब आज शेरबहादुर देउवा, प्रचण्ड, माधव दिनु परेन? तर्फबाट पनि के जवाब अदालतको विषयको बारेमा ठोस एउटा चाहिँ लाइन क्लियर भएर आएको छ? हामीले पाएनौँ। क्लियर आएको छ। चोलेन्द्र शमशेर मात्र जिम्मा हो, चोलेन्द्र शमशेर मात्र जिम्मा हो यसको। अदालतमा मैले भनेको वकिल चाहियो, अर्को पर्यो भने म कमजोर हुन्छु भनेर जसरी अदालतमा आन्दोलन सुरु गरियो र जसरी त्यहाँ चेन्जहरू गरियो, त्यसको जिम्मा लिन पर्दैन। चोलेन्द्र शमशेरले मात्र राजीनामा दिएर हुन्छ? चोलेन्द्र शमशेरलाई त्यो ठाउँमा पुर्याउन बाध्य पार्टीहरूले जिम्मा लिनु पर्दैन? त्यो ठाउँमा पुर्याउन बाध्य पार्टीहरू गठबन्धनका नेताहरूले जिम्मा लिनु पर्दैन? जिम्मा लिनु पर्यो नि। हाम्रो सवाल त्यो हो। तपाईहरूलाई चाहिँ कस्तो प्रश्न छ? तपाईहरूलाई कस्तो प्रश्न छ? यो गाई यात्राको सुरुवात छ भने तपाईहरूलाई कस्तो भएको छ भने आरोपको लागि त आरोप नभन्नु होला, तर कस्तो भएको छ भने हामीले त भनेकै थियो, ठिक्क पर्यो कुचिङ भन्ने जस्तो होइन। त्यसो होइन, हामी कहिल्यै पनि जिम्मेवारीबाट मुक्त हुन चाहेनौँ। जनताले दिएको म्यान्डेट हामीले कहिले पनि बिर्सेनौँ। जनताले त नेकपा एमालेलाई, त्यसको पनि केपी ओलीको नेतृत्वमा 5 वर्ष सरकार चलाउने म्यान्डेट दिएको। लोकतन्त्रमाथि जनताको जनादेशको कुरा गर्ने भने अहिलेका गठबन्धनका दलहरूले सरकार चलाउन मिल्छ? चलाउनु नसकेर तपाईँहरूले छाड्नु पर्ने स्थिति आयो। मिल्छ? 7 मध्ये 6 प्रदेश सरकार अहिले चाहिँ त्यस्तो होइन। संघदेखि प्रदेशसम्म तपाईँहरू प्रतिपक्षमा जानु पर्यो, आफ्नै पार्टीभित्रलाई व्यवस्थापन गर्न सक्नु भएन। अहिले साक्षी किनारा बसेर टुलु हेरेर बसिराख्नु पर्ने स्थिति, अरूमाथि चाहिँ आरोप लगाएर तपाईँहरू चाहिँ रमाइलो गरेर बसिराख्नु भएको छ। तपाईँहरूको लागि रमिता होइन, हामीले अरू पार्टी पनि हेरिरहेका छौँ नि कतिको व्यवस्थापन छ भन्ने कुरा। तुलनात्मक रूपमा नेपालमा भएका पार्टीहरू मध्ये सबैभन्दा व्यवस्थित पार्टी अहिले पनि नेकपा एमाले, र नेकपा एमालेलाई थप व्यवस्थित र सशक्त गराउनको लागि हामी राष्ट्रिय महाधिवेशन जाँदैछौँ। तर राजनीतिमा नैतिकता हुन्छ कि हुन्न? राजनीतिमा जनताको जनादेश भन्ने कुराको मूल्याङ्कन हुन्छ कि हुन्न? देशको सबैभन्दा ठुलो दललाई अदालत प्रयोग गरेर हटाएर टुक्रा टाक्रे जोडेर सरकार बनाउने कुरा राजनीतिमा सुहाउँछ? तपाईँ हामी हेरिरहेका छौँ नि, अलिकति हेरिरहेका छौँ, चलाउनुहोस् भनिरहेका छौँ, शुभकामना दिइरहेका छौँ, अझ भनिरहेका छौँ हामी त प्रचण्ड कमरेड, माधव कमरेडलाई शेरबहादुर देउवाको नेतृत्वमा यो देशमा वैज्ञानिक समाजवाद ल्याउनुहोस् भनिरहेका छौँ। म तपाईँले घुमाउरो पाराले प्रश्न सोध्दिनँ, म सिधा सपाट प्रश्न के सोध्छु, आम जनतालाई गरेर तपाईँले सोध्नुभयो वा कुनै कसैलाई तपाईँले पठाएरै सोध्न लाउनु भयो भने नेपालको कुनै पनि राजनीतिक दललाई जनताले पत्याउने आधारहरू चाहिँ देखिएका छैनन्। तपाईँ हेर्नुहोस् त, सरसर्ती हेर्नुहोस्, एउटा आम जनतालाई, आम जनता भएर सरकारतिर फर्केर हेऱ्यो भने सरकारको अत्तो छैन। आम जनताको विषयमा छानिएका प्रतिनिधिहरूले आफ्ना आवाजहरू कतै राखुन् भने संसद छैन। न्याय पाइएन भनेर न्यायालय खोज्दै जाँदा न्यायालयभित्र चाहिँ वकिलहरूको आन्दोलन छ, त्यो भित्र वार सुरु भएको छ।
विश्वमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै वकिलहरूले आन्दोलन गरेको सम्हाउ त ठिकै होलान्, तर न्यायमूर्तिहरू पनि स्वयं आन्दोलित हुनुहुन्छ। अब त सरकारलाई केही भन्यो भने सरकार पाउन कठिन। आम जनताका प्रतिनिधिहरू देशको बारेमा कतै बोलाउनु भन्दा चाहिँ संसदको ढोकामा भोटे ताल्छ, न्यायालयभित्र जाउँ भने न्यायालयभित्र वार छ। आम जनता कहाँ जाने, कसलाई खोज्ने? कतै भेटिन्न कोही पनि, न प्रतिपक्ष न सत्तारूढ दल, कहीँ पनि हामीले कतै भेट्दैनौँ। अब कसलाई सोध्ने सर? होइन, प्रतिपक्ष भेटिएको छ, जनताले खोजेको ठाउँमा चाहेको ठाउँमा प्रतिपक्ष भेटिएको छ। त्यही भएर हामीले के भनेको छ भने यी सबै व्यथितिहरू यो संसदीय राजनीतिमा जुन खालको व्यथिति आएको छ, त्यही भएर हामीले भनेको 5 वर्ष नेकपा एमाले जनताले म्यान्डेट दिएका हुन्। यदि 5 वर्ष नेकपा एमाले सरकार चलाउन दिने होइन भने एकपल्ट जनतालाई सोधौँ न त, जनताले के भन्छन्। हामी जनताबाट टेस्ट हुन चाहेको नि त। हामी अदालत प्रयोग गरेर पूर्वानुस मार्फत फेरि त्यहाँ रहन खोजे होइन नि, जनतामा जाउँ, किन डराउने? ठुलो गठबन्धन छ भनिरहनु भएको छ, गठबन्धन गरेर नेकपा एमाले हरायो हो नि त। जनताले नेकपा एमाले नपताउँदा हामी हार्न सक्छौँ नि, त्यो पनि तयार। त्यही भएर हामीले के भने सबै चिजको निकास भनेको एकपटक जनतामा जाने हो। फेरि जनताको म्यान्डेटलाई नवीकरण गर्ने हामीले भनेकै छौँ नि। तपाईँ एक्लै गएर त भएन, फेरि त्यसको लागि गर्नु पर्यो। राष्ट्रिय सहमति नभइकन चाहिँ राष्ट्रिय निकास निस्कन्न भन्ने कुराको तयार हुनु पर्यो, बुझाइ सबैमा तयार हुनु परेन देखिन्छ। अब दलहरू बाटो र निकासको लागि कोही पनि तयार हुनुहुन्न। सरकार चलाउने गठबन्धनमा भएका दलहरू तयार हुनु परेन। अब यो व्यथितिले जुन तरिकाबाट उहाँले सरकार बनाउनु भयो नि, उदाङ्गियो नि त। मन्त्री बनाएको छ त्यो के भागवण्डमा भन्ने छ, फेरि 2 दिनपछि राजीनामा दिएको, सबै कुरा उदाङ्गियो नि त। यति गर्दा पनि त्यो सरकारमा टिकिरहन खोज्नेहरूले विचार गर्न परेन। अब त्यसकारण अब पनि के हो भने जनतामा जाने कुरा हो। जनताले जसलाई म्यान्डेट दिन्छ, ठिक छ नि त, लोकतन्त्र हामी स्वीकारेका छौँ नि। नेकपा एमालेलाई सरकारमा होइन तपाईँहरू प्रतीक्षामा बस्नु भनेर जनताले भन्छ न, भन्नुहुन्छ तर जान तयार पक्षी भेटिन्छ। देशमा आम जनता, गरिब निमुखा जनताको आवाज सुनिदिने कोही पनि भएनन् सर। एउटा न्यून आय भएको व्यक्ति बजारमा गएर केही किनमेल गरौँ भनेर सोच्यो भने दाम सुनेर त्यही फेन्ट भएर त्यो छ, ज्यान गुमाउनु पर्ने स्थिति छ। त्यो छ, सुरक्षाको स्थिति होइन, हामी त्यस्तै छ। तपाईँ एउटा यस्तो ठाउँ देखाइदिनुहोस् जहाँ चाहिँ व्यतिथि छैन। महँगाई यति छ कि पेट्रोलियम पदार्थको मूल्य हप्तामा 2 पटक बढाइन्छ। त्यो कुराप्रति हामी सिरियस छौँ। जनताले भोगिरहेको, जनताको जनजीवनमा देखिएको समस्याप्रति हामी गम्भीर छौँ र हामीले आवाज उठाउँछौँ। तर यसको समग्र निकास के हो भने सुखी नेपाली, समृद्ध नेपालको नारा लिएर अगाडि बढेको, एउटा मिसनमा अगाडि बढेको, जनताको म्यान्डेटसहित अगाडि बढेको सरकारलाई जुन तरिकाबाट ढालियो नि, त्यसको जवाब दिनुपर्छ भन्न खोजेको मात्र हो। जनताका समस्याप्रति हामी गम्भीर छौँ नि त। तपाईहरू जनताको परीक्षाको कसीमै हुनुहुन्छ, तयार सत्तारूढ दल पनि कसीमै छन्। अब सवाल के हो भने तपाईहरू सत्ताबाट बाहिरिनु परेको जुन चाहिँ तपाईँ भित्रको जुन एक किसिमको अट्टहास छ, त्यो बाहिर ल्याउँदै हुनुहुन्छ। खालि सत्ताबाट बाहिर निस्केको चाहिँ तपाईहरूको पीडा व्यक्त हुँदैछ। बाहिर तर्सन्थ्यौँ नि त। जनतामा जाने कुराबाट हामी भाग्थ्यौँ होला नि। यति ठुलो घेराबन्दी गरियो, दल मात्र मिलेर भएन, त्यहाँ न्यायालय पनि मिसाइयो। यति ठुलो घेराबन्दी गरियो, ओहो अब त जानियो भने त जनताले त हामीलाई पछाड्छन् भन्थ्यो होला नि। तर भनिरहेका छैनौँ। अहिले पनि हामी भनिरहेका छौँ जनतामा जाउँ। जनतामा जानुको विकल्प छैन। जनताबाट दलहरूप्रति विश्वासलाई नवीकरण गराउनुको विकल्प छैन। हामीले अहिले पनि भनिरहेका छौँ नि। नियमित प्रक्रियाबाट त जनतामा जानै पर्ने बाध्यात्मक स्थिति हो। तर सवाल के हो भने एक्लै दौडेर रेसमा प्रथम भइन्छ भन्ने परिकल्पना पनि त गर्नु भएन नि। एक्लै होइन नि। जनताले 5 वर्ष त नेकपा एमालेलाई अर्थात् तत्कालीन नेकपालाई जनताले म्यान्डेट दिएका हुन्। त्यो नेकपा हामी बस्न सकेन। चलाउन नजानेर तपाईँहरूले चाहिँ सत्ता गुमाउनु पर्यो सर। यो कुरा पनि स्वीकार गर्नु पर्यो तपाईँहरूले। त्यो कुरा दलभित्रको, पार्टीभित्रको आन्तरिक विषय छ। त्यो तपाईँहरूले आन्तरिक दलभित्र के भयो भन्ने सवाललाई, मुलुकलाई तपाईँहरूले सही तरिकाले हाँक्रिएको भए, सञ्चालन गर्नुभएको भए, मुलुकलाई तपाईँहरूले सही दिशाबोध गरेको भए सायद यो स्थिति आउँदैन थियो होला नि। आरोपको कुरा हो नि। तर त्यही पुष्टि हुन्छ त? अहिले हेरौँ त, केपी ओलीले गर्न नसकेकै पुष्टि हुन्छ।
केपी ओली असक्षम भएको पुष्टि हुन्छ अहिले घटनाक्रम हेरौँ नि त घटनाक्रम हेर्दा के त्यो पुष्टि हुन्छ नेकपा एमाले असफल भएको केपीले असफल भएको पुष्टि हुन्छ त्यसको त्यो पुष्टि गर्नको लागि त अहिले गठबन्धनको दलले त्यो राम्रो गर्नुपर्छ नि त केपीओलाई देखाउने गरी खुच्ची खाइस भन्ने गरी राम्रो गर्न सक्नु पर्थ्यो नि त यी सबै व्यवस्थापन गर्न सक्नु पर्छ नि त यसलाई फेरि पनि के भन्छ भने नेकपा एमालेको विकल्प छैन यो देशमा केपी ओलीको फेरि पनि विकल्प छैन भन्ने कुरो त घटनाक्रमले पुष्टि गरिरहेको छ नि त कुनै राजनीतिक रूपमा एउटा नेतालाई आरोप लगाउने कुरो त लगाउला नि तर घटनाक्रमले पुष्टि गरेको छ आम जनताले त्यो कुरा बुझेका छन् नेकपा एमालेको केपी ओलीको फेरि पनि विकल्प छैन भन्ने कुरो त त्यो पुष्टि गरेका छन् यदि गरेका छैनन् भनेर कोही आउँछ भने त जाउँ त जनताको बिचमा हामी टेस्ट हुन तयारै छौँ नि खुला कुरा छ नि त हाम्रो कुनै कमजोर भएको कुरा सत्ता छोड्न पर्दाखेरिको आक्रोशको कुरै होइन नि यो त यो डोरी तानातानको राजनीतिमा कोही पनि जितिरहेको देखिँदैन केवल हार्ने एक मात्र कोही छन् भने त्यो हो मुलुक र जनता अनि एउटा त नेपालको समग्र राजनीतिक संस्कार सुधार्नुपर्छ जुन राजनीतिक संस्कारभित्र हामी बाँचिरहेका छौँ जुन हिसाबले नेपालको पोलिटिक्सलाई हामी ड्राइभ गर्न खोजिरहेका छौँ त्यसको बारेमा त हामी समीक्षा गर्नुपर्छ तर अहिले त हामी भएका दलहरू बिचको तुलनात्मक कुरा गर्ने होला नि त भएका नेताहरू बिचको तुलनात्मक कुरा गर्ने होला नि त सापेक्षतामा हेर्ने होला नि त त्यसमा हेर्दा फेरि पनि निष्पक्ष हिसाबले स्वतन्त्र हिसाबले तपाईँ जनमत लिनुहोस् न नेता को हो भन्दा को भन्छ पार्टी को हो भन्दा को भन्छ स्वतन्त्र जनमत लिनुहोस् न त्यसले व्यक्त गर्छ भन्न खोजेको तपाईहरू आन्तरिक पार्टीको व्यवस्थापनमा जुट्नु भएको छ 10औं महाधिवेशनको आन्तरिक तयारीमा बढी समय व्यतीत गर्नु भइरहेको छ त्यो देखिन्छ तर राष्ट्रिय राजनीतिलाई तपाईहरूले चटक्कै चाहिँ छाडेर कानमा तेल हालेर तपाईहरूले प्राथमिकतामा 10औं महाधिवेशनलाई मात्रै राखेर तपाईहरू चाहिँ चोखिन पाउनुहुन्छ 10औं महाधिवेशनमा मात्रै प्राथमिकता छ अरु सबै चीज हामी देश बिर्सेका छौं सरकारले के गरिरहेको छ भन्ने बिर्सेका छौं जनताले कुन खालको कष्टकर जनजीवन बिताइरहेका छन् भन्ने कुरा बिर्सिरहेका छौं भन्ने हो र हाम्रो आन्तरिक पार्टीको आन्तरिक जीवनमा राष्ट्रिय महाधिवेशन हो त्यसको तयारीमा लाग्नुपर्छ हामी लागिरहेका छौं यसमा त सबै बिर्सेका छौं भन्ने होइन नि मैले अघि नै भने चुनावको पूर्व खै त तपाईहरु हामी हेरेर बसेका छौं भनेर भनिरहनु भएको छ तपाईले यति भनिरहनु हुँदा त हामीले देख्नु पर्यो जनताले हेर्नु पर्यो जनताले महसुस गर्न पाउनु पर्यो जनताले अनुभूत गर्न पाउनु पर्यो जनताले नेकपा एमालेका नेता नेकपा एमालेका शीर्ष नेतृत्व यहाँ छन् भन्ने कुराको राजनीतिमा त यो होला नि संसदीय राजनीतिमा त प्रतिपक्ष भनेको त म यहाँ तपाईले बोलाउनु भयो आएर म जनताको कुरा उठाइरहेको छु सरकारले यो गर्यो भनिरहेको छु गर्न नहुने कुरा गर्यो भनिरहेको छु प्रतिपक्षले उठाउने हो नि त प्रतिपक्षले त आवाज उठाउने हो सरकारलाई झझगाउने हो त्यो डाडु पनि लिएर लिन ठाउँ त हामी त छैनौँ नि त त्यो ठाउँमा त छैनौँ नि त यही हो नि त हामीले गर्ने जनताको आवाज उठाउने कुरा बोल्ने हो सरकारलाई सचेत गराउने कुरा हो गलत गर्यो भन्ने कुरा हो अदालतमा हात हाल्यो भन्ने कुरा हो सेटिङमा गयो हिजो केपीओलाई सेटिङ भन्नेहरू एकदम अर्गानिक सेटिङमा जानुभयो खास सेटिङ त यो रहेछ नि त त्यो त बिस्तारै खुल्दैछ नि त त्यो के धुलीबाट कराउँछ भने जस्तो खुलिरहेको छ नि त तपाईहरुलाई राम्रो लागिरहेछ यो लागिरहेको छैन हिजो हामीले भनेकै कुरा राम्रो गरेन भन्छ हामीले एउटा सरकारलाई ढलाउन हेरिस होइन भने भइरहेछ तपाईहरुलाई केपीओलीको नेतृत्वको सरकारलाई ढलाउनको लागि यति माथि नगरेको भए हुन्थ्यो अदालतलाई प्रयोग नगरेको भए हुन्थ्यो विश्वको संसदीय इतिहासमा कहीं देख्नुहुन्छ सरकार अदालतले बनाएको गोविन्द देख्नुहुन्छ यति भन्नु न तपाईँ हुनुहुन्छ विश्वको इतिहासमा सरकार सेन्ट्रल कमिटीमा हुनुहुन्छ बनाएको देख्नुहुन्छ नेपालमा भयो नि तपाईँ कुनै पनि एउटा यस्तो क्षेत्र देखाइदिनुस् मुलुकमा अहिले जुन क्षेत्रमाथि चाहिँ आम जनता थोरै भने आशावादी हुने ठाउँ होस् त्यसको लागि हामी जनताको पनि जानुपर्छ जनताको म्यान्डेटलाई स्वीकार्न सक्नुपर्छ हामी जान तयार छौं तर हामी दावाका साथ भन्छौं जनताको बीचमा जाउँ जनताले फेरि पनि नेकपा एमाले चाहेका छन् जनताले फेरि पनि केपीओली चाहेका छन् त्यसको लागि त तयार हुनु पर्यो नि गठबन्धनमा भएका दलले कति महिनामा सरकारलाई पूर्णता दिनुभयो कल्पना गर्नुस् त कति महिनामा पूर्णता दिनुभयो अरु कुरा छोडौं कति महिनामा सरकारलाई पूर्णता दिनुभयो छ नैतिकता सरकारमा रहने त्यो पुष्टि गर्न सक्नुहुन्छ केपीओलीको
वैकल्पिक सरकार केपी ओलीको विकल्प पुष्टि गर्न सक्नुहुन्छ? सक्नु भएन नि त। उहाँहरू तपाईँहरूमाथि आरोप लगाउने असफल भइयो भन्नु एउटा सरकारमाथि आरोप लगाउने नेकपा एमाले वा नेकपा एमालेको नेतृत्वको थोरै पनि नेतृत्वले दिन्छ। नेकपा एमालेको आरोपले त्यत्रो ठुलो गठबन्धन गर्नुभएको छ, दल मिलेर भएन, अदालत पनि मिलाउनु भयो त्यहाँ। त्यत्रो गठबन्धनमा नेकपा एमालेको गालीले के गर्छ? आरोपले के गर्छ? चलायो हुन्छ नि त खोरो। नेकपा एमालेको आरोपले गालीले के गर्छ? आवश्यक पर्दा अदालत प्रयोग भयो भने देख्नुभयो कुरो प्रयोग गर्नुभयो उहाँहरूले। त्यो फैसलाको विश्लेषण गरौँ न त, के हुन्छ नेकपा एमाले आरोपबाट? गाली गरेर के हुन्छ? चलायो हुन्छ नि त सरकार। हेर्नुहोस् है, फेरि अब यो त भयो राष्ट्रिय राजनीतिको मैले दृश्य तपाईँलाई देखाएँ। तपाईँहरू 10औं महाधिवेशनको लागि जुटिराख्नु भएको छ, नेपाली काङ्ग्रेस 14औं महाधिवेशनको लागि जुटिराख्नु भएको छ। उहाँहरू पनि आन्तरिक तयारीमा लागिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ सरकारमा हुँदा पनि पार्टी र सरकार मिलाउन पनि निकै हम्मे परिराखेको स्थिति छ। नेकपा एमाले पनि अब थोरै भए पनि बल जोड गरेर चाहिँ योभन्दा ठुलो पार्टी कसरी बनाउने चिन्तनमा व्यस्त रहेको देखिन्छ। देश दौडामा लाग्नु भएको छ। तपाईँहरूबाट फुटेर चोइटिएर बनेको नेकपा एस पनि तपाईँहरूलाई कसरी जनतामा धुलिसात गर्न पाइन्छ भनेर उहाँहरू चाहिँ रणनीति बुन्दै व्यस्त हुनु भएको छ। मधेस केन्द्रित दल वा जसपा नेपालका नेताहरू पनि अहिले सरकारमा पनि छन्, के अरे आफ्नो पार्टी व्यवस्थापनमा लागेको देखिन्छ। अन्य राजनीतिक दलहरू जो सरकार संसदमा छैनन्, बाहिर छन्, आफ्नो एजेन्डा आम जनतामा फ्याँकिरहेका छन्। समष्टिगत रूपमा हेर्दा त देश भाँडमा जाओस् भन्ने स्थिति उत्पन्न भएको छैन र जोगाउनुपर्छ। भाँडमा लान खोजिएको छ, त्यसबाट जोगाउनुपर्छ। जोगाउने दायित्व नेकपा एमालेको, हामी जोगाउँछौँ। आम जनताको बीच धुलो पिठो गर्नको लागि गठबन्धन फेरि तयार छ। गठबन्धन सम्भव छैन। त्यो नेकपा एमालेलाई धुलोमा पुर्याउनको लागि त्यो तागत पुग्दैन, त्यो भ्यागुताको धार नि पुग्दैन। हामीले हेरिरहेका छौँ नि, त्यो प्रचण्ड कमेटीको नि हेरिरहेका छौँ, माधव कमेटीको हेरिरहेका छौँ। अब धेरै कुरा त नगरौँ, तब त धार नि पुग्दैन। अनि पुग्दैन, पुग्छ भन्ने भने जाउँ न त जनताको बिचमा। हामी फेरि पनि भनिरहेका छौँ, धार नि पुग्दैन भनिरहेका छौँ। कसैले पुग्छ भन्ने छ भने जाउँ, गठबन्धनसँगै हामी लड्न तयार छौँ नि त। तपाईँहरू चाहिँ यसले कस्तो घमण्ड र अहमतामा जनताको आधार, जनतालाई साथ दियो। अहम छ तपाईँहरूलाई भने एकदम हामी फेरि पनि पहिलो पार्टी हुन्छौँ। पार्टी फुटेको तपाईँहरूले हेक्का नै छैन। जनतालाई हामी बाँकी रहेको पार्टीभित्र पनि तपाईँहरूको विवाद छ। तपाईँकै पार्टीका मित्रहरू जो चाहिँ पार्टीमा माधव कुमार नेपालसँगै जानु भएन, उहाँसँगै रहनुभएका टिम जुन रहिराख्नु भएको छ, उहाँहरूलाई व्यवस्थापन गर्न सक्नु भएको छैन। किन नसक्छ? पार्टी कहाँ फुट्यो? नेकपा एमाले माधव भन्दा बढी सांसदहरू नेकपा एमालेका, एकताको निरन्तरता नेकपा एमाले हो। माधव नेपालको यस पार्टीमा नेकपाको निरन्तरता देख्नुहुन्छ? त्यहाँ कोही माओवादी त्यहाँ छन्? प्रचण्डको पार्टीलाई नेकपाको निरन्तरता देख्नुहुन्छ? त्यहाँ कोही एमाले छन्? तर नेकपा एमाले हिजो 75 साल जेठ 2 गते 3 गतेको नेकपाको एकताको निरन्तरता हो। यहाँ माओवादीको मूल एउटा क्रान्तिकारी स्पिरिट पनि छ। त्यहाँ नेकपा एमालेको स्पिरिट त त्यहाँ भइहाल्यो। त्यो हिसाबले नेकपा एमालेलाई हामी अगाडि बढाउँदैछौँ नि त। त्यही भएर अब यो को जानुभयो के जानुभयो आएको पनि हेर्नुहोस् न। अहिले नेकपा एमालेमा प्रवेश गर्नेहरूको, नेकपा एमालेलाई माया गर्नेहरूको पनि लहर हेर्नुहोस् न। अब जानेहरूको पछि लाएर रोएर के अर्थ हुन्छ? हामीले त्यही भएर भनेका छौँ नि, हाम्रो नारा हेर्नुहोस् त। दक्षिणपन्थी अवसरवाद मन्त्री हुनको लागि जसरी आफ्नो पार्टीको अध्यक्षको विरुद्धमा मतदान गरेर 74 सालको निर्वाचनको प्रमुख प्रतिस्पर्धी काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसलाई हराउनको लागि नेपाली काङ्ग्रेसबाट विकास र समृद्धि सम्भव छैन, राष्ट्रिय स्वाधीनताको मुद्दा सम्भव छैन भनेर हामीले अब राजनीतिक थायित्वको लागि पार्टी एकता गरेको होइन। तर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि जसरी साथीहरू लाग्नुभयो नि, कहीँ पुष्टि हुनसक्छ। दक्षिणपन्थी अवसरवाद सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ। यति मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। अहिले राष्ट्रिय तपाईँको नेकपा एमालेको नेतृत्वमाथि पनि अराजकता
को शैली अपनाएर पार्टी सञ्चालन गर्न नसकेको आरोप त छ नि। हो त त्यो भएर हामीले त्यो निर्णय लियौँ त। अवसरवादको पछि लाग्नुभयो, दक्षिणपन्थी अवसरवादको पछि लाग्नुभयो। 52 सालको घटनाक्रम सम्झौता कमरेड प्रचण्डलाई सम्झाए हुन्छ नि त। 52 सालमा जाँदाखेरि शेरबहादुर देउवालाई के बुझाउनु भएको। आज उहाँको सारथी, समाजवादको सारथी शेरबहादुर देउवा, माधव कमरेडलाई सोधे हुन्छ शेरबहादुर देउवा, दक्षिणपन्थी अवसरवाद। अनि कम्युनिस्ट पार्टीमा पार्टी नेतृत्व भने के हो? अनि पार्टी नेतृत्व जाने होइन नि त सर, गार्जनले सबैले मिलाएर जानुपर्छ नि हैन। कम्युनिस्ट पार्टीमा नेतृत्व फेर्न पाइन्छ, नटेर्न पाइन्न। फेर्न सकिन्छ नि, महाधिवेशनलाई फेर्न सकिन्छ। ठिक भएन, गलत भयो, नेतृत्व फेर्न पाइन्छ तर नटेर्न पाइन्न। एकपल्ट हेर्नुहोस् त केपी ओलीप्रति के बोलिए, के आरोप लगाइयो। उहाँले पनि त के बोल्न बाँकी राख्नु, सदस्यहरू कसरी प्रस्तुत हुनुभयो सरकारका विरुद्धमा। उहाँहरू पनि, तपाईहरू पनि त्यो कम हुनुहुन्न। तपाईहरूको पनि आरोप प्रत्यारोप त हामीले सुनेकै हो। हजुरले पार्टी अध्यक्षज्यूको पनि हामीले आरोप प्रत्यारोपहरू। एउटा कम्युनिस्ट पार्टीमा नेतृत्वको सुरक्षा गर्न सक्नु भएन भने चीन हेर्नुहोस् न, यही अराजकताले कम्युनिस्ट पार्टी जस्तो हुन्छ। नेपालमा जसरी विगत हेर्नुहोस् न, कम्युनिस्ट पार्टीमा नेतृत्वमा केन्द्रीकृत हुन सक्नु भएन। तर लोकतान्त्रिक पद्धतिलाई मूल्य मान्यताको आधारमा हामी जुन परिचालन भइरहेका छौँ र लोकतान्त्रिक खुल्ला समाजमा जुन प्रकारको राजनीतिक परिवेशमा छौँ, पार्टीको नेतृत्व चाहिँ तानाशाही हुनुहुन्न भन्ने तर्कमा पनि त छ। कहाँनिर तानाशाही भयो? केपी ओली कहाँनिर तानाशाही? जनताले म्यान्डेट दिए, पार्टी चलाउन खोज्नु भएन, एक्लै सरकार चलाउन खोज्नु भएन, माधव कुमार नेपालसँग सहकार्य गर्नु भएन, प्रचण्डसँग सहकार्य गर्नु भएन। 5 वर्ष कुर्नु पर्दैन? 9 राष्ट्रिय महाधिवेशनले अबको 5 वर्षको लागि अध्यक्ष केपी ओली भनिसकेपछि अनि माधव नेपाल पार्टी नेतृत्व भनेको केवल पार्टीको अध्यक्ष मात्र होइन नि सर, तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ नि, तपाईँ पनि हो नि त, टिम हो नि। हो त। 9 राष्ट्रिय महाधिवेशनले केपी ओलीको नेतृत्वमा जुन टिमलाई पार्टी चलाउनको लागि जिम्मा दिए नि, त्यो टिमलाई 5 वर्ष पार्टी चलाउन त दिनु पर्यो नि। सबै एकमत थिए त? थिएनन्। त्यो त महाधिवेशन उहाँको मतको विपक्षमा पनि थुप्रै मान्छेहरू थिए नि। होइन, मैले भन्न खोजेँ के भने हामी पार्टी एउटा विधि पद्धतिमा चलाउन सक्छौँ नि त। त्यही त, पार्टी अध्यक्ष पनि विधि पद्धतिमा चल्नुपर्ने हो। 10औं राष्ट्रिय महाधिवेशन आएको छ नि, त्यहाँ छलफल गरौँ न, बहस गरौँ न। तर 9औं राष्ट्रिय महाधिवेशनको नीति र नेतृत्वलाई स्वीकार्न पऱ्यो कि परेन? 5 वर्ष सवाल यो हो के। पार्टीभित्रको आन्तरिक व्यवस्थापनलाई सही वा गलत गर्ने भन्ने कुरा आवधिक रूपमा हुने भनेको राष्ट्रिय महाधिवेशन हो। तर पार्टीभित्र अन्य निकायहरू पनि छन्, केन्द्रीय समिति छ, स्थायी कमिटी छ, पोलिट ब्युरो छ, सचिवालय छ, त्यसपछि पदाधिकारी छ। विभिन्न निकायमा छलफल हुने र गलत र सहीको छुट्याउने र त्यसलाई चाहिँ लागू गर्ने कुरा त हुन्छ नि। हजुरले हेर्नुभयो नि त्यतिखेर नेकपा कालको हेर्नुभयो, सचिवालय हेर्नुभयो, कहाँ बैठक बसिन्थे, कहाँ भेला गरिन्थे, ती बैठकको निर्णय लिएर केपी ओलीलाई निर्णय प्रक्रियामा तपाईँको कहाँनिर अप्ठ्यारो पारिन्थ्यो। त्यही तरिकाले कम्युनिस्ट पार्टी चल्छ त? चल्छ? कम्युनिस्ट पार्टीको नेतृत्वमा केन्द्रित हुन सकिएन। मैले तपाईँ बुझ्नु भएको छ नि, गाउँमा दाई राखिन्छ नि, मियो हुन्छ नि, तपाईँ मियोलाई तपाईँको आधार मानेर तपाईँको चल्न सकिएन भने अनि त्यो दाई चल्छ? त्यो हो नि त कम्युनिस्ट पार्टीमा नेतृत्वमा केन्द्रीकृत हुने कुरा, नेतृत्वलाई स्वीकार्ने कुरा। आवधिक रूपमा तपाईँको निर्वाचित भएर आएको नेतृत्वलाई त्यो अवधिमा काम गर्ने दिनु पर्यो नि त। केही विषय हुन सक्छ नि त, पार्टीको आन्तरिक जीवनमा केही समस्या देखिन सक्छन्, त त्यही एउटा विधि पद्धति। हेर्नुहोस् त, मैले ठाडै प्रश्न गरेँ तपाईँलाई, मलाई माफ गर्नु होला, नाम लिनुपर्ने बाध्यात्मक स्थिति आयो। भीम रावल लगायतको व्यवस्थापन पार्टीले सही तरिकाले गर्न सक्नु भएको छैन। व्यवस्थापनको कुरो त अब 10औं राष्ट्रिय महाधिवेशन हेर्नुहोस् न त, हामी 10 देखि 12 गतेसम्म चितवनमा गर्दैछौँ। नेकपा उहाँले पनि माधव कुमार नेपाल जस्तै लखेट्न खोज्नु भएको तपाईँले हेरौँ न त, उहाँले पनि माधव कुमार नेपाल जस्तै लखेट्न खोज्नु भएको, हटाउनुहुन्न। भीम रावल सहित हामीले विधान महाधिवेशन सम्पन्न गर्यौँ, त्यसले नयाँ विधान निर्माण गर्यो। अब हामी नेतृत्व चयन गर्दैछौँ र हामीले सक्छौँ कि सक्दैनौँ समेट्न भन्ने कुरा त 10औं राष्ट्रिय महाधिवेशन हेरौँ न त। 10 देखि 12 गतेसम्म हामी कुन खालको सन्देश दिएर नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन
सम्पन्न गर्दैछौँ त्यो पर्खौँ नि त। त्यतिखेर तपाईँले जे क्वेसन सोध्नु भएको थियो त्यो क्वेसनको जवाफ त्यतिखेर हुन्छ। समानान्तर कमिटीहरू समानान्तर महाधिवेशनका प्रतिनिधिहरू छनौट भएको समाचार त पढ्नुभयो होला तपाईँले। त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। ती सबै कुरा टुङ्गिन्छन् र आम रूपमा 10औं राष्ट्रिय महाधिवेशनले एउटा नयाँ सन्देश सायद अलिअलि बाहिर पर्खेर बसिरहनुका साथीहरूलाई पनि अलिकति मनोअमिलो निराश पार्ने गरी हामी नयाँ सन्देश दिएर त्यो महाधिवेशन सम्पन्न गर्छौँ। त्यो धेरै टाढाको कुरै छैन नि। तपाईँहरू सत्तारूढ गठबन्धनसँग साँडे जुधाइको लागि तयार हुनुहुन्छ? त्यसो भए हामी तयार छौँ नि। जनता छन् हामीसँग, जनताको म्यान्डेट अहिले पनि छ नि। जनताको म्यान्डेट त हामीसँगै छ नि। अनि को कहाँ गठबन्धन गर्छन् भन्ने कुरा हामी भाग्छौँ। जनता साथमा छौँजेल त हामी जुझ्छौँ नि। जनताको म्यान्डेट अहिले पनि साथमा छ। तपाईँलाई जनताले प्रश्न त गर्ला नि। तपाईँहरूलाई चाहिँ जाउँ न, व्यापक मत दिएर पठाएकै हो, दावाका साथ भन्छ के चाहिँ हाम्रो लागि गर्नुभयो भनेर पर्दैन होला र? त्यही उत्तर जनताबाट खोज्न जाउँ भने अहिले हामी दावाका साथ भन्छौँ जनताको म्यान्डेट हामीसँग छ। कसैले छैन भन्छ भने जाउँ। के गर्नुभयो? 3 वर्ष 4 वर्ष सरकार त सञ्चालन गर्छौँ। जनताको जीवनमा व्यापक परिवर्तन हुने गरी, देखिने परिवर्तन हुने गरी के भएको छ र? यो समयमा केही त्यस्तो भएको छ र जुन कुराले जनताको जीवनमा रात दिन 2 गुना रात 4 गुना भएको छ र? के हजुरले पनि त सोधिरहनु भएको छ, मनमा त भएकै छ भन्नुभयो होला होइन? तर हेरौँ न त, हामी बाहिर ल्याएकै छौँ नि। केपी ओलीले कहाँबाट काम सुरु गर्नुभयो, कहाँ पुर्याउन खोज्नु भएको थियो, विकास र समृद्धिका योजनाहरूको कुरा हेरौँ, सबै कुरा हेरौँ न त। अहिले मैले यो समय व्यक्त गरेँ, तर तपाईँहरू सबैलाई थाहा छ, जनताले बुझेकै छन् नि। केपी ओलीको नेतृत्व सरकारले गर्न खोजेको के थियो, देशलाई पुर्याउन खोजेको कहाँ थियो, त्यो त बुझेकै छन् नि। त्यही कुरा न डाको विषय भनौँ। केपी ओलीको नेतृत्व सफल हुने भयो, त्यो पार्टीभित्र पनि, त्यो सरकार सञ्चालनकरण पनि सफल हुने भयो। अब हामी सबै छाया परिने भयो, ओझेल परिने भयो। अहिलेको मूल विषय नै डर हो, त्रास हो नि। केपी ओली एक्लै राष्ट्रिय स्वाधीनताको कुरा गर्नुहोस्, राष्ट्रियताको कुरा गर्नुहोस्, हरेक कुरामा केपी ओली हिरो हुने भनेपछि त हामी त छाया परिने भनेरै यो गठबन्धन सुरु भएको नि त। नभए केपी ओली गर्न नसकेको भए सिङ्गल सक्यो हुन्थ्यो नि त। किन गठबन्धन गर्नु? असफल केपी ओलीलाई, गर्न नसकेको केपी ओलीलाई हराउनको लागि यति ठुलो गठबन्धन गर्नुपर्छ? त्यो त फर्स्टै तपाईँहरूलाई पनि छ नि? छैन नि। कतै यिनीहरूले हामीलाई चाहिँ पछाड्छ कि भन्ने त्यो डर छ कि भन्ने हो भने त जाउँ। फेरि पनि भन्छ डर छ कि भन्ने हो भने त जाउँ न, हामी भनिरहेकै छौँ न। त्यो डर छ कि छैन भने त जनताले देखाइदिन्छ नि त। तर मेरो साह्रो कुरा के भने एमालेलाई टेस्ट गर्न पर्यो जनताको बिचमा। हामी तयारै छौँ, आँट गरौँ नि त गठबन्धन गर्ने दलहरूले। हामी जुत्न तयारै छौँ नि, यति भन्दा पनि नहुने। अब उहाँहरूले भनेको जियो त स्वीकार दिनुपर्ने, कमजोरै छौँ हामी, ठिकै हो भनिदिनु पर्ने। त्यो पुष्टि त जनताले गरिदिने होला नि त। त्यही जाउँ भनिरहेका छौँ हामी। नेकपा एमाले अहिले चौतर्फी घेराबन्दीमा छ जस्तो देखिन्छ। त्यो प्रयत्न छ, तर जनताले त्यो घेराबन्दी तोडिदिन्छन्। त्यो जनतालाई छोडेर घेराबन्दी अर्थै छैन नि। हेर्नु, घेराबन्दी छ, सीमित नेताहरू सीमित पार्टीहरूले घेराबन्दी गर्न खोजिरहेका छन्, तर जनताको बिचमा जाँदा त्यो घेराबन्दी जनताले तोडिदिन्छ। त्यो कुरामा हामीले पूर्ण विश्वास छ। त्यो जनताले हो कि राजनीतिक दललाई त जनताले हो नि त तलाउने, बाटो देखाउने जनताले हो नि त। फेरि पनि म तपाईँलाई भन्छु, मलाई धेरै निराशावादी चाहिँ नभनिदिनु होला। नेपालमा राजनीतिक दलहरू असक्षम भए, राजनीतिक दलको नेतृत्व काम नलाग्ने भए, राजनीतिक नेतृत्वमा दूरदर्शिता भएन, राजनीतिक नेतृत्व एकल काँटे भए, राजनीतिक नेतृत्व तानाशाही बाटोमा अग्रसर भए, राजनीतिक नेतृत्व व्यक्तिगत अहमतामा अल्झिए, राजनीतिक नेतृत्व आफ्ना आसेपासेलाई काखी च्यापेर नै मुलुकलाई यो दुर्गति भएको हो नि, होइन र? राजनीतिक नेतृत्व जन्मेको थियो नेपालको इतिहासमा, एउटा लिडरसिप जन्मेको थियो।
विकास र समृद्धिको सवालमा, राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा केपी ओली जन्मेको थियो। तर असक्षमहरू मिलेर सक्षमलाई सक्न खोजेपछि अनि कसरी राजनीति ठिक ठाउँमा जान्छ? तपाईँले भन्नुपर्छ यही हो नि। जन्मेको थियो, जनताले जन्माएका थिए, तर असक्षमहरू मिलेर एउटा योग्य र सक्षम नेतृत्वलाई सिद्धाउन खोजेपछि के हुन्छ अवस्था? अहिलेको अवस्था त्यही हो। नजन्मेको होइन, जन्मेको हो। त्यसको पुनरावृत्ति जनताले खोजिरहेका छ। जसरी सिद्धाउन खोजियो होइन, त्यसलाई फेरि बिउताउनुपर्छ। जनताका सपनाहरू बिउताउनुपर्छ। त्यसको लागि केपी ओली नेकपा एमाले हो भन्ने कुरो जनताले त्यसको पुनरावृत्ति खोजिरहेका छ। त्यही भएर तपाईँ निराश के नहुनुहोस् भने सबैलाई एकै ठाउँ नराखौँ। तर दुई पटक संसद विघटन गर्दा आम जनताले त्यसको पनि लेखाजोखा त गरिराखेकै जनताले गरेका छन्। जनताले के गरेका छन् भने केपी ओलीको नेतृत्वमा 5 वर्ष चलाउने हो हामीले पठाएको हो। जब केपी ओलीलाई 5 वर्ष चलाउन दिएन, केपी ओलीले जनताको नासो जनताकोमा फिर्ता गर्छु भने जनता पर्खिरहेका थिए। जनता पर्खिरहेका थिए नि त। जनताले ठिक बुझेका थिए। आफूले दिएको नासो सर तपाईले भनिरहँदा जनतामा जाने कुरामा दुई मत भएन। तर तपाईले आफैले कोर्नु भएको लक्ष्मण रेखा, संविधान छ, कानुन छ, प्रणाली छ, विधि छ, पद्धति छ, ती सबै कुरालाई नदीमा चाहिँ सेलाएर मनगढन्ते तरिकाले, मनोपली तरिकाले, मनपरी तरिकाले देशलाई अगाडि चलाउन पाइन्छ। यदि सही गरेको भए अदालतले किन रोक लगाइदिए? दुई पटक अदालतको कुरा त छोडौँ न त। अदालतको कुरा त यो अहिले हेरे थाहा भइहाल्यो नि। जेसुकै भए पनि अदालतको निर्णय त सर्वमान्य, सबैले मान्नुपर्ने बाध्यात्मक स्थिति त छ नि। मानियो नि त, कसले मानेन? अदालतको परमादेश पछाडि त केपी ओली बालुवाटा छोडेर बालकोट त जानुभयो नि त। कसले मानेन? तर कसरी गराइएको रहेछ भयो, त्यो कुन एउटा मास्टर प्लानमा गराइएको रहेछ भनेर त आयो नि त। त्यही भएर हामी के भने अब निराश हुन जरुरी छैन। अब चाहे पनि नचाहे पनि अब त निर्वाचन जानै पर्छ नि। आवधिक हिसाबले पनि जानुपर्छ नि। त्यति जेलसम्ममा यो जुन भाँड भैलोहरू हामीले अहिले अवलोकन गर्ने अवसर प्राप्त गरेका छौँ नि, योभन्दा पनि उच्चतम किसिमको भाँड भैलोहरूको हामी साक्षी किनारा बस्नु पर्ला। अनि एउटा कुरो, जनताको अभिमतलाई अपहरण गर्न पाइन्न नि लोकतन्त्रमा। जनताले 5 वर्षलाई नेकपा एमालेलाई केपी ओलीलाई दिने, अनि बिचमा अपहरण गर्न 2-4 जना के भन्ने नराम्रो शब्द प्रयोग नगरेर मिलेर अपहरण गर्न पाइन्छ? अपहरण गर्न लागि संसदलाई, त्यो म्यान्डेटलाई केपी ओलीले फेरि जनताकोमा बुझाउनु भने हो नि त। सहज रूपमा दिएको भए 5 वर्ष चल्थ्यो। जब दिन खोजिएन अनि जनताको बुझाउ भने हो कि। त्यही भएर त्यो संसद विघटन पनि त्यो जनताले बुझेका छन् नि। सबैले चाहिँ 3 करोड जनताको नाम भजाएर खाने, नाम सबैको काम चाहिँ त्यही भजाउने होइन नि। म्यान्डेटै छैन हामीसँग। संसद अहिले हेर्नुहोस् त, त्यहाँ नेकपा एमालेको पोजिसन, काङ्ग्रेसको कति छ सिट, माओवादी कति छ, माधव कमरेडको कति छ, त्यो त भजाउने कुरो होइन नि। संसद हेर्दा पनि थाहा हुन्छ नि जनताको म्यान्डेट कता भन्ने कुरो। कहाँ भजाउने हो? संसद खालि संख्यात्मक मात्रै गुन्ना भाग गर्ने ठाउँ होइन। त्यहाँ नीति, पद्धति, प्रक्रिया र हामी त्यही पनि कुरा। हामी कुन प्रणालीमा गयौँ? जनताको प्रतिनिधिहरू निर्वाचित भएर आउने प्रणालीमा गयौँ नि त हामी। संसदमा तपाईँ अल्पमत पर्नुभयो, तपाईँ ठुलो दल त हो, तर तपाईँ संसदमा अल्पमत पर्नुभयो। होइन, अल्पमत पर्यो होइन, पारियो नि त। अदालत मार्फत परमादेश जारी गर्न लगाएर जनादेशको अपमान गरियो नि त। त्यो कुरा स्वीकारेको छौँ नि हामी। नस्वीकार्ने कुरै भएन, हामी स्वीकार्छौँ नि। कस्तो चाहिँ अचम्म भएको छ भने नि सर, आम जनताले 2-3 कुरालाई चाहिँ पचाएकै थिए। आम जनताले के चाहिँ पचाएका थिए भने हामी पनि पचाएकै थियौँ। हाम्रो पनि डाइजेस्टिभ पावर चाहिँ तगडै रहेछ। ठिक छ। राजनीतिक दलहरू बिचमा झै झगडा हुनु, आरोप प्रत्यारोप हुनु, सरकार र प्रतिपक्षी बीच खिचातानी हुनु, यो हामीले जुन प्रणाली अवलम्बन गरेका छौँ, यो प्रणालीमा यसलाई सामान्य रूपमा लिन्छ। ल यो चाहिँ ठिकै छ भन्नेसम्म भयो। प्रणालीलाई दोष दियौँ। अब संसदभित्र छिरो भने संसदमा चाहिँ अब जनता सरकारको पक्षमा, विपक्षमा, सांसदहरू सरकारको पक्षमा, विपक्षमा, सत्तारूढ दल, प्रतिपक्षी बीच पनि आरोप प्रत्यारोप चल्नु, खिचातानी चल्नु, सामान्य रूपमा आम जनताले ल यो पनि थलो चाहिँ आफ्ना कुण्ठा पोख्ने, आफ्ना रिस पोख्ने, आफ्ना
भ्रमहरूलाई चाहिँ त्यहाँ उजागर गर्ने, आफ्ना भठ्याइहरू देखाउने, आफ्ना तर्कहरू पेश गर्ने, आफ्ना कुतर्कहरू पेश गर्ने, आफ्ना बौद्धिकता प्रदर्शन गर्ने लगायतका काम पनि हुँदै थिए। हामीले पनि रमाइलो मानेका थियौँ त्यसलाई, हामीले अन्यथा मानेका थिएनौँ। हुँदाहुँदै के भयो भने बाँकी रहेको एउटा झिनो विश्वासको केन्द्र, सबैले चाहिँ सबैलाई चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ चाहिँ थोरै भए पनि न्यायालय चाहिँ बचाएका थियौँ हामीले। त्यहाँ पनि रमिता देखाउन बाँकी राखेनन् र यसमा पनि फेरि राजनीतिक दलहरू नै मुख्य पात्र हुन्। गरे नि, प्रधानमन्त्री नियुक्ति गराउनलाई नै अदालतमा प्रयोग गरियो नि। त्यसबाट तपाईँहरू पनि अछुतो हुनुहुन्न। हामी अछुतो छौँ। न्यायालयभित्र राजनीतिकरण प्रवेश गराउने काममा सबै राजनीतिक दलहरू उत्तिकै दोषी छन् सर। भागबन्दाको आधारमा न्यायाधीशहरू चाहिँ नियुक्ति गरे होइन र भने सबैलाई नराखौँ, त्यो तपाईँहरू पनि गर्नु भएको छ नि सर। भागबन्दा नभनौँ, त्यो एउटा पद्धतिबाट न्यायाधीशहरू आएका छन्। तर अहिले हेरौँ न त, अहिले यो अदालत हेरौँ, अनि अस्ति भर्खरै राजीनामा दिनुभएको हाम्रो मन्त्री हेरौँ, उठेका विषयहरू हेरौँ, अहिले अदालतमा के भइरहेको छ हेरौँ। खोलिदिउँ पोल भन्नुहुन्छ नि प्रधान न्यायाधीशले, त्यो भित्र तपाईँहरू पनि पर्नुहुन्छ, पोल खोलिदिनुहुन्छ नि, तपाईँहरू पनि पर्नुहुन्छ। तपाईँहरू पनि चाहिँ एकदमै धोएको होइन सर। आँट छ शेरबहादुर प्रचण्ड र माधव नेपाललाई सुलेन्द्र शमशेरले पोल खोलिदिउँ, मसँग भएका कुरा बाहिर ल्याइदिउँ भन्दाखेरि ल्याइदिनुहोस् भन्ने आँट छ। हामीसँग भएका केही कुरा छन् ल्याइदियो हुन्छ नि, एमालेको नेतृत्वसँग भएका त्यस्ता कुरा चाहिँ ल्याइदियो हुन्छ हामी भन्छौँ। तर उहाँहरूलाई आँट छ, खोल्यो भन्ने आँट छ, दावाका साथ भन्छु त्यो आँट छ भने भनिदिनु पऱ्यो। के पुष्टि गर्छ त्यसले, के कुरा भएर छन् भन्ने पुष्टि गर्छ, त्यसको जवाब उहाँले दिनु पर्दैन। सुलेन्द्र शमशेर नेकपा एमाले सबै तोकबाट चोखो छ भन्ने तर्कना पनि चाहिँ त्यति चाहिँ राजनीतिकरण गर्ने, दलीय व्यवस्था दलीयकरणको प्रभाव जमाउने काम त न्यायालयभित्र त तपाईँहरूको पनि सहभागिता छ। मूर्त भन्नुहोस्, काङ्ग्रेसीहरूको पनि छन्, नेकपा माओवादी केन्द्रका नेताहरू पनि त्यसरी देखिन्छ। पार्टीको समर्थित व्यक्तिहरूलाई न्यायाधीशमा नियुक्ति गर्ने काम त तपाईँहरूले चाहिँ मिलिजुली गर्नुभएको होइन र हिजोदेखि आजसम्म। समर्थित भन्ने कुरा भएन कि, समर्थित भन्ने कुरा भएन नि त। कसरी समर्थित भन्नुहुन्छ? त्यो अहिले त एउटा अघोषित रूपमा पार्टीको झन्डा बोकेकै मान्छेहरूलाई चाहिँ न्यायाधीश बनाउने काम भएन भने होइन। अघोषित त्यो कुरातर्फ नजाउँ, त्यो कुरातर्फ नजाउँ, तर ठोस रूपमा भनौँ नि त। नेकपा एमाले यहाँ दोषी छ भनौँ नि त। हामी त अहिलेका गठबन्धनहरू अदालतलाई त्यो बिहारमा पुर्याउने ठाउँमा यहाँ यति ठाउँमा दोष छ हामी खुलेर भन्छौँ नि। तर तपाईँहरूले भन्नु पऱ्यो नि एमालेको यहाँ दोष छ भने त्यो अमूर्त कुरा गरेर भएन नि, अमूर्त कुरा गरेर भएन, मूर्त कुरा गरेर पनि हामी मूर्त हिसाबले भन्छौँ नि। अदालतलाई यो भाँडाबारीमा ल्याउने, प्रयोग गर्ने एउटा सत्ताको लागि, केपिओलाई को सरकार ढलाउनको लागि के हरकत गरिएको छ भन्ने कुरा त त्यो अदालत पढ्यो हुन्छ नि, अदालत बुझे हुन्छ, अदालत हेरे हुन्छ नि। हामी त ठोस हिसाबले भन्छौँ, त्यही हिसाबले हामीले भन्नु पर्यो। भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ हामीलाई मिडिया मार्फत, यो त कास्टिङ मात्रै हो बेतिथिको, राजनीतिक होस् भन्ने होइन नि। यो एक किसिमको जुन अहिले चाहिँ अव्यवस्थित राजनीतिको जुन प्रकाष्ठा हामीले अनुभूत गर्न पाइरहेका छौँ, यो केवल कास्टिङ मात्रै हो, फुल फिल्म र पुरै सिन आउन बाँकी छ। त्यो पनि होइन, तर तपाईँ जे रोप्यो त्यही उम्रिने होला नि त। उहाँले जे रोप्नु त्यही उम्रियो नि त। त्यो त रोपेको अनुसार बिउ अनुसार फल दिने होला नि त। हामीले त्यो भन्न खोजेको मात्र हो। हामीले फेरि यो बिथिति हुन्छ, यो कास्टिङ हो, यो आउँदैछ हामीले कहाँ भनिरहेका छौँ र? हामी त तपाईँहरू असफल हुनुभयो, अब जनताको बिचमा जाउँ भनिरहेका छौँ नि त। अहिलेको यो जुन चाहिँ पोलिटिकल ड्रामा छ नि, पुरै पोलिटिकल ड्रामा छ नि, सिनारियो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र आन्तरिक पार्टीभित्रको किचलो, यो यतिकैमा सकिन्छ कि यसको समयावधि अझै केही लामै छ र लामै समयसम्म हामी यसको चाहिँ बिचमा चाहिँ हामीलाई चाहिँ बाँच्नुपर्ने ह्याबिट बनाउनु पर्ने छ। अनि यो अलोकतान्त्रिक विधिबाट जुन सरकार बन्यो होइन, अब नेपालको इतिहासमा होइन, दुनियाँकै संसदीय इतिहासमा गलत हिसाबले एउटा परमादेश मार्फत सरकार बन्यो। अब यो तपाईँ हामी सबैले बुझेका छौँ, यसलाई लामो समय लानु दिनु हुँदैन।
उहाँले हात उठाउनु पर्यो नि। दुस्साहस गऱ्यौँ तर सफल भएनौँ, त्यसकारण अब मिलेर जाउँ, जनताको बिचमा जाउँ भन्नु पर्यो के। हामीले भन्दा भएन, हामी त आवाज उठाएकै छौँ नि। अब उहाँले हात उठाउनु पर्यो। हामीले सकेनौँ, दुस्साहस गऱ्यौँ, गलत रहेछ, जे गऱ्यौँ त्यो गलत रहेछ, अब सम्हालौँ भन्नु पर्यो उहाँहरूले। त्यो सम्हाल्ने भनेको जनताको म्यान्डेटलाई नवीकरण गरेरै हो नि। अब त्यो कुरा उहाँहरूले भन्नु पर्यो। तपाईँहरूले जुन प्रस्ताव गरिराख्नु भएको छ राष्ट्रिय राजनीतिको समुचित निकासको लागि, त्यो चाहिँ अहिले तत्कालको लागि सत्तारूढ घटकहरूलाई पाच्य छैन, स्वीकार छैन। त्यो त उहाँहरूको अब गठबन्धन छ, उहाँ बहुमत छ। अब यो गाई जात्रा त उहाँले लम्बाउन सक्नुहुन्छ, तर कतिसम्म लम्बाउने भन्ने छ, त्यहाँ पनि सीमा होला नि त। उहाँले चाहेकै हिसाबले लम्बिन त सक्दैन। तर हामी धेरै पर नलगाउँ। अब यो जनता दिगदार भइसके, सबै कुरा बाहिर आइसक्यो नि त। अब पनि केही छ र भनेको, यो सरकार कसरी बनेको रहेछ भन्नेको त छल्लङ्ग भइसक्यो त। अब छोपेर ढोकेर ढोकिनेवाला छ र? यति गर्दा पनि उहाँहरू नचेत्ने अब के लुकेको छ भन्नु त? त्यो त बुझ्नु पर्यो। राजनीतिमा तपाईँको एउटा नैतिकता भन्ने कुरा हुँदैन राजनीतिमा। राष्ट्रिय राजनीतिलाई निकास दिने सवालमा अन्तिम प्रश्न गर्छु म गोविन्द सर। राष्ट्रिय राजनीतिलाई निकास दिने सवालमा खास गरिकन प्रमुख घटक नेकपा एमाले र नेपाली कांग्रेस बीच बृहत सहमति नभइकन मुलुकले अहिले जुन दुर्दशा भोग्नु परिरहेको छ, यसबाट सहजै निकास आउने सम्भावना देख्नुहुन्छ तपाईँ? होइन, एउटा मेजर लोकतान्त्रिक शक्तिहरू हुन् नि त। नेपाली कांग्रेस, नेकपा एमाले मेजर लोकतान्त्रिक शक्ति हुन्। नेपाली कांग्रेस पनि अब नेकपा एमाले जस्तो एउटा लोकतान्त्रिक पार्टीलाई त्यो अध्यादेश लिएर 20% चाहियो कि कति चाहियो मात्र गर्नु भन्नुहोस्। हिजो केपीओले ल्याएको अध्यादेश हेर्नुहोस् त, विरोध गर्नेहरू कति चाहियो तपाईँलाई, कति गर्नुहोस् त, कति चाहियो त्यही अनुसार गरिदिन्छु भन्ने, त्यो पनि त्यसरी लाग्न भएन नि त नेपाली कांग्रेस पनि। त्यो त नेकपा एमालेलाई कमजोर बनाउने कुरा मात्र होइन, लोकतन्त्रलाई कमजोर गराउने कुरा, प्रणालीलाई कमजोर गराउने कुरा, त्यो कुरा त नेपाली कांग्रेस सोच्नु पर्थ्यो नि त। आफू प्रधानमन्त्री बन्नको लागि अर्को पार्टी फुटाउने कुरा, कति चाहियो भन्नुहोस्, कुनै जनताले के भन्छन् भन्ने कुरै छैन। हिजो मैले केपीओले के गर्दा विरोध गरेँ भन्ने कुरा त्यो सवाल छैन, कति चाहियो। बेशरम, त्यसरी त भएन नि त। त्यसरी सहकार्य हुन्छ, त्यसरी लोकतन्त्र बलियो हुन्छ, त्यो त हामीले बुझेका छौँ नि त। नेपाली कांग्रेस पनि एउटा लामो इतिहास बोकेको लोकतान्त्रिक पार्टी हो नि त। भनेपछि कुनै न कुनै बिन्दुमा मुलुकको समुचित निकास, सत्ता स्वार्थ मात्रै ठुलो कुरा देख्नु भएन कि। नेपाली कांग्रेस एक ठाउँमा आउनै पर्छ र एक ठाउँमा आउने कुरा होइन। हामी जस्तै अहिले प्रचण्ड कमरेड माधव कमरेड जसरी गला जोड्नु भएको छ, त्यो हामी त राजनीतिक हिसाबले प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस भनेकै छौँ नि। निकास दिने सवालमा त सहमतिमा जानुपर्ने होला, राष्ट्रिय राजनीति सहमतिमा आउनुपर्ने होला नि त। मैले भन्न खोजेको राष्ट्रिय राजनीतिलाई ठिकठाकमा लाने बारेमा त्यो एउटा दलको हिसाबले हामी त्यो सहमतिमा जान सक्छौँ होइन। तर के भने फेरि प्रचण्ड कमरेड माधव कमरेड भने जस्तै पुरै नेपाली कांग्रेससँग घाँटी जोडेर चुनाव लड्ने भन्ने कुरा, त्यो कुरा कांग्रेससँग त्यो कुरा हामी कल्पना गर्न सक्दैनौँ होइन। त्यो त राजनीतिक रूपमा प्रतिस्पर्धी नेपाली कांग्रेसै हो नि होइन, त्यो सक्दैनौँ। तर राष्ट्रिय राजनीतिलाई ठिकठाक लाने सन्दर्भमा त एउटा दलको हिसाबले, एउटा लोकतान्त्रिक शक्तिको हिसाबले त हामी त्यसको लागि तयारै छौँ नि। त्यसको लागि त हामी माधव नेपालसँगै तयार छौँ नि त, प्रचण्डसँगै तयार छौँ नि त। हामी त्यो राजनीतिक त्यो सूत्र त किन देखाउनु पऱ्यो नेकपा एमाले? उहाँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकै नामबाट पनि हामी त्यो खालको विषयमा सँगै बस्न तयारै छौँ नि। त्यसमा अन्यथा लिनै पर्दैन नि। मतलब कांग्रेससँग हामी फेरि उहाँहरूकै तरिकाले घाँटी जोडेर मानौ त्यो सँगसँगै अब गठबन्धन गरेर चुनावमा जाने भन्ने कुरा हो भने त यो किन कम्युनिस्ट पार्टी र कांग्रेस पार्टीको राजनीति गर्नु पर्यो? कम्युनिस्ट पार्टी भने कम्युनिस्ट पार्टी हो, कांग्रेस भने कांग्रेसै हो नि। त्यो त मुद्दामा फरक देखिनु पर्यो, एजेन्डामा फरक देखिनु पर्यो, अभिव्यक्तिमा फरक देखिनु पर्यो। त्यो कुरा त हामी सचेतै छौँ नि। उहाँहरूको जस्तै केपीओलाई कमजोर बनाउन, नेकपा एमालेलाई कमजोर गराउन, सबै चिज बिर्सेर 52 साल पनि बिर्सेर 74 साल पनि बिर्सेर घाँटी जोड्ने पक्षमा त हामी छैनौँ, त्यसरी त जाँदैनौँ। तपाईँले भनेको तहबाट सहकार्यको लागि हामी तयार छौँ। तपाईँलाई म धन्यवाद दिन्छु समय र संवादको लागि। धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता केन्द्रीय सदस्य गोविन्द नेपाली।
आजको लागि यो संवाद यति नै। संवाद युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।